दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, नेटवर्किङ भन्दा यति धेरै मौलाएको छ कि यसको सञ्जाल देशभर फैलिएको छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्रीका नाममा पिरामिड शैलीमा ठगी धन्दा चलिरहेको छ। पिरामिड शैलीमा यस्ता अवैध धन्दामा कानुनले रोक लगाए पनि शक्ति र पैसाको आटमा खेलोमेलो चलिरहेको छ। यस्ता कम्पनीले सरकारी निकायमा दर्ता गरेरै पैसा कमाउने प्रलोभन देखाएर सर्वसाधारणलाई मन्द गतिमा लुटिरहेको छ। यस्ता लुटको धन्दामा राज्य जिम्मेवारहरूले घुमाउरो रूपमा संरक्षण गरिरहेको छ। विगतमा ठगीको सजाय भएकाहरूलाई नयाँ नाममा कम्पनी दर्ता गरेरै पिरामिड शैलीको नेटवर्किङ धन्दा सञ्चालन गरे पनि कारबाही हुन सकेको छैन। न कारबाही न दर्ता खारेजी, बरु उल्टै थप नयाँ दर्तासम्म दिने तयारी गरेको छ। हो, त्यही सरकारी निकायले पछिल्लो समय मौलाएको पिरामिड शैलीको अवैध नेटवर्किङ धन्दालाई साथ दिँदैछन्। नेटवर्किङ धन्दाको फलप आजको निगरानीमा। कुनै समय युनिटी, हर्बो, गोल्ड क्वेस्ट जस्ता नामबाट सर्वसाधारणको अर्बौं रुपैयाँ ठगी गरेको नेटवर्किङ धन्दाको विषयमा हामीले श्रृङ्खलाबद्ध रूपमा खबर सम्प्रेषण गऱ्यौँ। एकताका युनिटी, हर्बो, गोल्ड क्वेस्ट जस्ता नामबाट सर्वसाधारणको अर्बौं रुपैयाँ ठगी गर्ने नेटवर्किङ धन्दाको पर्दाफास गर्दै आयो। उही पात्र, उही प्रविधि, तर नाम फरक दर्ता गरेरै धन्दा चलाएका ठग कम्पनीहरूमाथि निरन्तर खबरदारी गर्दै आयौँ। तर पिरामिडको धन्दा रोकिएको छैन, बरु थप अघोषित रूपमा संरक्षण हुँदै आएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले थप अन्य कम्पनीलाई समेत इजाजत दिन खोजिएको छ। एकताका हजारौं सर्वसाधारणलाई बिचल्लीमा पारेका नेटवर्किङ कम्पनीहरूले पिरामिड शैलीमा वस्तुको व्यापार गर्दै आएका छन्। कुनै ठग कम्पनी जसले सर्वसाधारणको उठिवास लगाएका थिए, कुनै पात्र, उही प्रवृत्ति, नाम मात्रै फरक भएका यस्ता कम्पनीहरूले विभिन्न स्किमको प्रलोभन देखाएर पिरामिड शैलीमा सर्वसाधारण ठगिरहेका छन्। उनीहरूले सदस्य बनाएर वस्तु तथा सेवा बिक्री गरिरहेका छन्। सरकारले 10 वर्ष अघि नेटवर्किङ व्यवसायमा बन्देज लगाएको थियो, तर अहिले नेटवर्किङ मार्फत वस्तुको प्रत्यक्ष बिक्रीको बहानामा ठगी धन्दा बिउतिएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 को आडमा नेटवर्किङ व्यवसाय गर्दै आएका कम्पनीहरूले पर्दाभित्र पिरामिडको ठगी सञ्चालन गरिरहेका छन्। यो पनि केवल कम्पनी रजिस्ट्रारमा मात्रै दर्ता भई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले इजाजत दिएकै भरमा ऐन नियमावलीमा नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख छ। तर विभागले दिएको अनुमतिको दुरुपयोग गरेर पिरामिड शैलीमै कारोबार हुँदै आएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले दिएको सामान्य इजाजत दिएकै भरमा पिरामिड व्यापार गर्दै आएका कम्पनी यी हुन्: नेचर हब इन्टरनेसनल प्राली, ग्लोबल ओरियन्स नेपाल प्राली, केयर नेसन इन्टरनेसनल प्राली, आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राली, केयर मार्ट्स इन्टरनेसनल प्राली, एपीई लाइफ इन्टरनेसनल प्राली, युटर्न इन्टरनेसनल प्राली, हेल्दी लिभिङ नेपाल प्राली र न्यू विवेक इन्टरप्राइजेसले इजाजत नै नलिई सर्वसाधारण ठगिरहेको छ। प्रत्यक्ष वस्तु बिक्रीको नाममा पिरामिड शैलीमा ठगिरहेको विषय हामीले निरन्तर उठान गर्दै आएका छौँ। यी सबै 9वटै नेटवर्किङ कम्पनीले अनुमति बेगर नेटवर्किङ व्यापार गर्दै आएका छन्, जसबाट लाखौं सर्वसाधारण निरन्तर ठगिँदै आएका छन्। त्यसो त यो विषय नियामक निकायलाई राम्रोसँग थाहा छ। उही नियामक निकायले भने उल्टै सर्वसाधारणलाई ठग्ने कम्पनीलाई सघाइरहेको छ। हामीले खबर प्रसारण गरेपछि वाणिज्य विभागले यी कम्पनीहरूको अनुगमन पनि गर्यो, तर कुनै कारबाही भने भएन। बरु उल्टै विभाग भन्दा शक्तिशाली देखिए यी 9वटा कम्पनी। यी कम्पनी दर्ता गरे पनि सबै कम्पनीले विगतदेखि नै गैर कानुनी रूपमा नेटवर्किङ कारोबार गर्दै आएका छन्। सरकारले 10 वर्ष अघि सेवा र वस्तुको बिक्री गर्ने नेटवर्क व्यवसायमा प्रतिबन्ध लगाएको थियो। युनिटी, हर्बो, क्रिस्टल, भिजन इन्टरनेसनल लिमिटेड, रोबियस इन्टरनेसनल प्राली लगायत करिब 1 दर्जन नेटवर्किङ मार्केटिङ गर्ने कम्पनी खारेज पनि भए।
अहिले यस्तै नेटवर्किङ कम्पनी दर्ता गरेर गिरोहले नयाँ कम्पनी दर्ता गर्ने भएको छ, जहाँ वाणिज्य विभागले कार्यविधि बनाएरै थप ठगीको बाटो खुल्ला गर्दैछ। सर्वसाधारणलाई प्रलोभन देखाएर ठग्ने कम्पनीहरूले शक्ति र पैसाको आडमा राज्यको कानुनलाई समेत प्रभावित पार्दै आएका छन्। लाखौं सर्वसाधारण ठगिँदै आएका खबर थाहा हुँदा हुँदै विभागले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग नयाँ कार्यविधि बनाएर पठाएको छ। विभागबाट प्रत्यक्ष वस्तु तथा बिक्री सम्बन्धी ऐन नियमावली आए पश्चात 9वटा फर्महरू चाहिँ 9वटा कम्पनीहरूले चाहिँ इजाजत लिनुभएको छ र अहिले चाहिँ ती दर्ता प्रक्रिया अहिले रोकिएको अवस्था छ। हामीले त्यो ऐन नियमावली बमोजिम कार्यविधि बनाएर मात्रै दर्ता गर्नुपर्ने व्यवस्था छ। त्यसको लागि कार्यविधि मस्यौदा गरेर मन्त्रालयमा हामीले पठाइसकेका छौँ। अब त्यो स्वीकृतिको क्रममा छ। स्वीकृति भएर आए पश्चात अरू जुन निवेदकहरूले केही निवेदन नै परेको छ, ती निवेदन उप योग्यता पुगेका सबै कागजात पुगेकाहरूलाई हामीले त्यो कार्यविधि स्वीकृत भए पश्चात मात्र हामीले दर्ता गर्ने गरी अहिले हामीले व्यवस्था मिलाएका छौँ। त्यो कार्यविधि बमोजिम मन्त्रालयबाट पहिला कार्यविधि स्वीकृत हुनु पर्यो, अनि कार्यविधिको दायराभित्र रहेर हामीले दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। निर्देशक कङ्गेनीको कुरालाई मान्ने हो भने अब मन्त्रालयबाट कार्यविधि स्वीकृत भएर आए भने तत्कालै त्यस्ता प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङ गर्ने कम्पनीले थप नयाँ इजाजत पाउनेछन्। गत साल असोजमा प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा नेटवर्किङ व्यवसायमाथि ठुलै बहस चलेको थियो। बैठकमा सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी इजाजत लिएर नेटवर्किङ व्यापार गर्ने कम्पनीमाथि निगरानी बढाउनु पर्ने बताएका थिए। वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत लिने तर पिरामिड शैलीबाट नेटवर्किङ व्यवसाय गरेको गुनासो आउने गरेकाले यस्तो कम्पनीमाथि निगरानी गरी थप कारबाही गर्ने व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालय तथा विभागलाई निर्देशन समेत दिएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 मा इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धी व्यवसाय गर्ने, वस्तुको खरिद बिक्री गरी वा नगरी सदस्य बनाई वा विक्रेता वितरक मार्फत शुल्क मात्र लिने गरी पिरामिडमा आधारित सञ्जालयुक्त नेटवर्किङ व्यवसाय गर्न नपाइने स्पष्ट व्यवस्था छ। उपभोक्ता संरक्षण ऐन 2075ले पनि यस्तो प्रकृतिको कामलाई अनुचित व्यापारिक क्रियाकलाप मानी दण्डनीय कसुरका रूपमा लिएको छ। तर इजाजत दिएको दाबी गर्ने कम्पनीले नै खुलेआम पिरामिड शैलीमा धन्दा चलाइरहँदा न विभागले कारबाही गर्न सकेको छ न त कुनै अनुगमन नै। यसरी सर्वसाधारण ठगिरहँदा 9वटा कम्पनीको इजाजत खारेज गरी अवैध धन्दा रोकिनु पर्न थियो, तर उल्टै थप नयाँ कम्पनीलाई समेत इजाजत दिने कामले थप नेटवर्किङ धन्दालाई साथ दिइएको छ। प्रसङ्ग जोडिन्छ एकैछिनको विश्रामपछि। कोरोनाका कारण केही सुस्ताएको जस्तो देखिएको नेटवर्किङ व्यवसाय पुनः सक्रिय देखिन थालेका छन्। कोरोना कालमा समेत विभिन्न सामाजिक सञ्जालमा मार्फत आफ्नो व्यवसायलाई फस्टाउन सक्रिय त्यस्ता नेटवर्किङ व्यवसायहरू इजाजत लिएर पनि उही पिरामिड शैलीमा व्यवसाय गरेर सर्वसाधारणलाई ठगिरहेका छन्। सिआइबीदेखि संसदीय समितिमा समेत यस्ता धन्दाको विषयमा कुरा उठ्ने गरेको छ र सञ्चालकहरूमाथि कुनै कारबाही भएकै छैन। जो भारतको भेस्टिज नामको नेटवर्किङ कम्पनीको नेपालमा खुलेआम शाखा विस्तार गरिरहेका छन्। नेटवर्किङ सञ्चालकहरूले नेपाल तथा विदेशमा रहेका नेपालीलाई नेटवर्किङमा आबद्ध गरेका छन्। प्रलोभन देखाएर ठगिसके पुँजी पलायन गरेको विभागमा उजुरी परेको छ। यो हेल्दी लिभिङ नेपाल प्रणालीलाई हेर्नुहोस्। उसले 2077 असार 19 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट वस्तुको प्रत्यक्ष बिक्री गर्ने भनी इजाजत दिएका छन्, तर उनले काम भने त्यसको ठिक उल्टो गरिरहेका छन्। यो दृश्य हेर्नुहोस्। यो दृश्य काठमाडौँको 32 पुतली स्थित उही हेल्दी लिभिङ नेपाल प्रणालीको कार्यालयभित्र देखिएको दृश्य हो, जहाँ उपभोक्ताहरू लाइन लागेर सामान खरिद गरिरहेका छन्। उनले अहिले भारतीय नेटवर्किङ कम्पनी भेस्टिज कम्पनीको सामान मार्केटिङ गर्दै नेपाली उपभोक्तालाई ठगिरहेका छन्। तर यसका सञ्चालक पेम्बा शेर्पा भने आफूहरूले नियमसङ्गत तरिकाबाटै
कम्पनी चलाइरहेको दाबी गर्छन्। हाम्रो चाहिँ पिरामिडमा पर्दैन, यो चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत जुन किसिमको गभर्मेन्टले आफ्नो नर्म्स बनाएको छ, जुन ऐन बनाएको छ, त्यसको एक एक बुँदालाई फलो गरेर काम गरिरहेछौँ सर। हामीसँग अहिले लगभग 100 भन्दा बढी आइटम होला होइन। तीमध्ये चाहिँ हामीले केही आइटम चाहिँ जस्तै हाम्रो जुन ऐन बनेको छ, त्यो ऐनमा के छ भन्दाखेरि जुन प्रडक्ट नेपालमा बन्छ त्यो चाहिँ 50% नेपालमा पनि बनाउनु पर्यो। यदि बन्छ भने, यदि कुनै प्रडक्ट नेपालमा बन्न पोसिबल छैन भने त्यो चाहिँ यो 50% रुलभित्र पर्दैन भनेर ऐनमा डिस्क्राइब गरेको छ। त्यो आधारमा हामीले केही आइटम चाहिँ नेपालमा नबन्ने हुनाले यो चाहिँ आइटम नेपालमा बन्दैमा छुट्याएको छौँ। र जुन चाहिँ आइटम नेपालमा बन्छ नि त्यसको हकमा चाहिँ हामी नेपालमा 50% नेपालमै उत्पादन गरेर या नेपालको लोकल प्रडक्ट टाइप गरेर त्यसलाई 50% पुर्याउने कोसिसमा छौँ। रोचक कुरा त के छ भने कानुनले विदेशी प्रडक्टको सामान बिक्री वितरण गर्न विभागबाट स्वीकृति लिनुपर्ने हुन्छ। हेल्दी लिभिङका सञ्चालक पेम्पा शेर्पाले भारतीय ब्रान्डका विभिन्न 9वटा सामग्री बेच्न आफूले अनुमति लिएको बताएका थिए। उनले अहिले 30 भन्दा बढी प्रकारका सामग्री बेच्दै आइरहेका छन्। यी त एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। हाल नेपालमा यस्ता 9वटा कम्पनीले इजाजत दिएका छन्, तर उनीहरूको कामको प्रकृति भने सबैको उस्तै छ, उही प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ धन्दा, जसबारे हामीले यस अघिको श्रृङ्खलामा प्रसारण गरिसकेका छौँ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियावली 2076ले इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धी व्यवसाय गर्न, वस्तुको खरिद बिक्री गरी वा नगरी सदस्य बनाई वा विक्रेता वितरक मार्फत शुल्क मात्र लिने गरी पिरामिड शैलीमा आधारित सञ्जालयुक्त नेटवर्किङ व्यवसाय गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले पनि यस्तो प्रकृतिको कामलाई अनुचित व्यापारिक क्रियाकलाप भनी दण्डनीय कसुरका रूपमा लिएको छ। तर नेपाल तथा विदेशमा रहेका नेपालीले समेत यसमा आबद्ध गरी ठगी गरेको तथा पुँजी पलायन भइरहेको छ। यसबारे पटक पटक प्रश्न उठ्दा समेत वाणिज्य विभागले भने आफूहरूले त्यस्ता कम्पनीहरूमाथिको निगरानी राखिरहेको र बेला बेलामा छापा मारेर समेत अनुसन्धान गरिरहेको बताउँदै आएका छन्। अनुगमनका क्रममा भने बाहिर आएको जस्तो नभेटिएको र उनीहरूले नियमसङ्गत तरिकाबाटै गरिरहेको विभागले तयारी जवाफ दिने गर्छन्। यो कस्तो भने अब छापै त नभनौँ, हामीले अरू पनि बजार अनुगमन गरेका छौँ। त्यही प्रकृतिको त बजार अनुगमन हामीले त्यही सम्बन्धित शाखाबाट नै, जुन वैदेशिक नियमन शाखा छ त्यो शाखाबाट 9वटा फर्महरूको हामीले अनुगमन गरेका छौँ। र अनुगमन गर्दाखेरि जुन छापामा आएका पिरामिड शैलीका भन्ने कुरा ती कुनै पनि देखिएन, कैफियत कुनै पनि देखिएन। 9वटै उसको छापा भन्दा पनि हामीले जसरी अरू फर्महरूको त्यसको भ्यालिडिटीका कुरा हुनसक्छ, कानुनी वैधताका कुरा हुनसक्छ, र जसरी अनुमति लिनुभएको थियो जसरी गर्छौँ भने त्यो अनुसार भएको छ कि छैन भन्ने कुराको हामीले नियमित अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि तिनीहरूको नियमसङ्गतै पाइयो हामीले। त्यसो हुँदा त्यसलाई हामीले आकस्मिक नभएर हाम्रो त नियमित अनुगमनै हो। 9वटै फर्मको अनुगमन भइसकेको अवस्था छ। त्यसो त विभागमा त्यस्ता ठगी भएका उजुरी पनि नआएका होइनन्। उजुरीका आधारमा केही व्यक्ति, फर्म तथा कम्पनीमाथि अनुसन्धान भइरहेको विभागको भनाइ छ। तर विभागको यस्तो भनाइलाई चुनौती दिँदै वस्तुको प्रत्यक्ष बिक्रीका नाममा सरकारले नै नेटवर्किङलाई वैधानिकता दिन खोजेपछि अहिले ठगी गर्ने गिरोहको बिगबिगी छ। विभागकै विवरण हेर्ने हो भने 2077 असोजमा पनि विभागमा 3 दर्जन भन्दा बढी उजुरी परेका थिए। प्रतिबन्धित नेटवर्किङ व्यवसायको जालो सक्रिय रहेको नेपाली र विदेशी कम्पनीले पिरामिड शैलीको धन्दा चलाएर ठगी गरी पुँजी पलायन गरिरहेको भन्दै उजुरी परे पनि राज्यका जिम्मेवारहरूले मौनता साधिरहेका छन्। विभागले 4 दर्जन भन्दा बढी कम्पनी र व्यक्तिको नाम केन्द्रीय अनुसन्धान ब्युरो CIBमा पत्र समेत पठाएको जनाएको थियो। तर ती कम्पनीहरूलाई के कस्तो कारबाही भयो भन्ने चाहिँ केही पनि बाहिर आएको छैन। यसरी अनुमति लिएर पनि पुरानै गिरोहले नेटवर्किङ कारोबार सुरु गरेको पाइएपछि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हितको संसदीय समितिले छानबिन समेत थालेको थियो। तर यस्ता अवैध क्रियाकलाप रोकिएका छैनन्। यसलाई रोक्न विभागले खासै पहल कदमी लिएको देखिँदैन, लिन पनि चाहँदैन। बरु घुमाउरो पाराले यस्ता धन्दाहरूको संरक्षण भइरहेको छ। त्यसको एउटा उदाहरण विगतमा विवादित कम्पनी र तिनका सञ्चालकलाई कारबाही गर्नुको साटो इजाजत खुरुखुरु दिनुले विभागको नियतमाथि प्रश्न उठाउने ठाउँ छ। प्रसङ्ग जोडिन्छ एकैछिनको विश्रामपछि। कानुन त पिरामिड शैलीमा कुनै पनि नेटवर्किङ व्यवसाय गर्न पाइँदैन। सरकारले वस्तु बिक्रीको व्यापार गर्न दिए पनि पिरामिड शैलीमा कुनै पनि यस्ता धन्दामा रोक लगाइएको छ। तर
विडम्बना हिजो युनिटी लगायतका ठग कम्पनी जसले सर्वसाधारणको अर्बौं कुम्ल्याएका थिए उनै नामुद नेटवर्किङ ठगहरूले नयाँ दर्तामा पुरानै धन्दा चलाएका छन्। अवैध नेटवर्किङ बन्द गराएको 11 वर्ष पुग्न लाग्यो, तर अझैसम्म युनिटीले ठगेका सर्वसाधारणको रकम न त राज्यले दिलाइदिन सकेका छन् न त सञ्चालकहरूले नै फिर्ता गरेका छन्। सञ्चालक मध्ये विष्णु छेत्रीको निधन भइसकेको छ। काशी गुरुङ भने प्रसाद गुरुङ, कृष्ण छेत्री, नेत्र राजवंशी, इन्द्रबहादुर विक र महेन्द्र केसी युनिटीका सञ्चालक थिए। नेटवर्किङ सुरु गरेको मात्र 3 वर्षमा उक्त कम्पनीले 3,68,710 सदस्यहरूबाट 3 अर्ब 79 करोड 8,25,000 सङ्कलन गरेको थियो। पछि 10 अर्ब भन्दा बढी सङ्कलन गर्दै सहकारी हस्पिटल र बिमामा समेत लगानी गर्न थाले र काठमाडौँका विभिन्न स्थानमा प्लटिङ गर्ने भन्दै युनिटीका गिरोहले जग्गामा समेत सर्वसाधारणको पैसा डुबाए। यो हलचोकमा रहेको युनिटीको जग्गा हो। हाल यो जग्गा व्यक्तिको नाममा बिक्री भइसकेको छ। त्यही पनि सर्वसाधारणलाई झुक्क्याएर हुन त अझै पनि युनिटीको मुद्दा किनारा लागेको छैन, तर यो जग्गा एकाएक किनबेच भएको छ। झन्डै 7 रोपनी रहेको यो जग्गा अहिले व्यक्तिको नाममा पास भइसकेको छ। भोगचरण व्यक्तिले गर्दै आइरहेका छन्। 54 करोडमा यो जग्गा किनबेच भएको देखिन्छ। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको युनिटी मुद्दाको जग्गा कसरी किनबेच भयो भनेमा पनि शङ्का गरिने ठाउँ छ। यो जग्गा बेच्न समेत काशी गुरुङकै हात रहेको छ। त्यसो त विभिन्न ब्याङ्कमा अहिले 1 अर्ब भन्दा बढी रकम अझै रहेको छ। एभरेस्ट ब्याङ्कमा 64 करोड, सिटिजन ब्याङ्कमा 7 करोड र अन्य ब्याङ्कमा गरी 1 अर्ब नगद पुँजी रहेको छ। अहिले यही ब्याङ्क र काशी गुरुङको विलेमतोमा युनिटीको रकम हिनामिना समेत भएको पाइएको छ। त्यसो त युनिटीका गिरोहले ब्याङ्किङ कारोबार सञ्चालनका लागि फिनावोल्ड नेपाल बहुउद्देश्य संस्था लिमिटेड नामक सहकारी समेत खोलेका थिए। उक्त सहकारीमा त्यो बेला रकम जम्मा गर्दा 10 देखि 12% ब्याज पाउने व्यवस्था गरिएको थियो। त्यही ब्याजको लोभले धेरैले उक्त सहकारीको बचत खातामा न्यूनतम मौजाद 500 राखी रकम जम्मा गरे। 2067 युनिटीलाई अवैध भन्दै प्रहरीले छापा हान्दा फिनावोल्ड सहकारी पनि सरकारले सिल गर्यो। सहकारीको सम्पूर्ण कारोबार बन्द भएर सञ्चालक सबैको सम्पत्ति रोक्का भएर 10 वर्ष पुगिसक्दा पनि अहिलेसम्म उक्त सहकारीमा जम्मा गरेको रकम बचतकर्ताले फिर्ता पाएका छैनन्। युनिटीको एजेन्ट समेत नभएका र सहकारीको नियमअनुसार साधारण सदस्यता लिएकाहरूको फिनावोल्डमा 10 करोड भन्दा बढी रकम बचत भएको थियो। हाल फिनावोल्डमा नेपाल सहकारीको नाममा समेत न सहकारी मन्त्रालयमा भेटिन्छ न सहकारी विभागमा पाइन्छ। सरकारले सहकारी पीडितको समस्या समाधानका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेको छ, तर समितिलाई यस विषयमा कुनै जानकारी नै छैन। युनिटीले बिमा पोलिसी समेत बेच्ने गरेका थिए। बिमा पोलिसी बेच्दै आएको कम्पनीले बिमा सम्बन्धी नियमन गर्ने निकाय बिमा समितिबाट समेत अनुमति लिएको थिएन। बिमा पोलिसी बेच्दै आएको युनिटीले बिमा सम्बन्धी नियमन गर्ने निकाय बिमा समितिलाई समेत छक्क्याएर कारोबार गर्दै आएका थिए। राजनीतिक पावर र पहुँच बलियो बनाइसकेको कम्पनीले सबै आर्थिक कारोबार अवैध तरिकाले गर्दै आएको थियो। युनिटीको अवैध आर्थिक सङ्कलनका बारेमा राष्ट्र ब्याङ्कले समेत तत्काल खासै गतिलो कदम चाल्न सकेको थिएन र सर्वसाधारणको अर्बौं रकम फिर्ता पाउन सकेको छैन। पीडितका लागि युनिटीमा जम्मा गरेको रकमको सामा ब्याज भराइदिने फैसला अदालतले गरेको थियो र कम्पनीको सम्पत्ति रोका छ, तर यता अदालतमा रोका देखाए पनि यता युनिटीका सञ्चालकहरूले भने युनिटीका सबै सम्पत्तिहरू हिनामिना गरेको छ। हरेक नेपाली नागरिकलाई व्यापार व्यवसाय गर्न संविधान र कानुनले सुनिश्चित गरेको छ, तर प्रचलित ऐन कानुनले रोक लगाएका कुनै पनि व्यापार व्यवसाय गर्न पाइँदैन। तर युनिटी लगायतका ठग कम्पनीहरू नयाँ ठाउँमा कम्पनी दर्ता गरेर खुलेआम व्यवसाय गरिरहेका छन्। युनिटीले 10 अर्ब बढी ठगेको आरोपमा जेल समेत पुगेकाहरू अहिले पुरानै तरिका तर नयाँ कम्पनीका नाउँमा पिरामिडको व्यापार गरिरहेका छन् र अन्य 9 कम्पनीको धन्दा सर्वसाधारण ठग्ने नै हो। राज्यले यस्ता कम्पनीलाई दण्डित गर्नुको साटो अदृश्य रूपमा संरक्षण गरिरहेको छ। हस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।